अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरूको यो अन्तिम पाठ हुनेछ। यो रमजानको महिना 2025 को जुन यो रमजानको पावन वर्ष चलिरहेको छ, जुन हामी यो कर्मिक पाठ्यक्रम मिनहाजुल मुस्लिम अर्थात मुस्लिमको पाठ्यक्रम, यसमा इस्लामी शिक्षाहरू जुन बताइएको थियो त्यो सम्पूर्ण हामीले पढ्यौँ। आज हामीहरूको यो 26औं पाठ र यो अन्तिम पाठ हुनेछ। इन्शाअल्लाह हामी यसबारे कुराकानी गर्नेछौँ अनि फेरि इन्शाअल्लाह यदि समय मिल्यो भने इन्शाअल्लाह फेरि हामी अगाडि अर्को पनि इन्शाअल्लाह राम्रो राम्रो कुरो लिएर, धार्मिक चाहिँ फाइदाको कुरो लिएर हजुर कहाँ इन्शाअल्लाह तपाईँ समक्ष उपस्थित हुनेछौँ। आजको जुन अन्तिम पाठ हो यसको शीर्षक यो हो आदाबुन नौम अर्थात सुत्नुको शिष्टाचार। सुत्नु, निद्रामा वा आफ्नो ओछ्यानमा गएर आराम गर्नु, यो अल्लाहको एउटा दया हो, हामीमाथि कृपा हो। यो यस्तो दया हो, यदि कोही मान्छे सुत्दैन भने त्यो पागल भइहाल्छ, त्यसको दिमाग सही हुँदैन। त्यो सुत्छ, रेस्ट दिन्छ आफ्नो दिमागलाई, आफ्नो मस्तिष्कलाई, आफ्नो हृदयलाई, आफ्नो शरीरलाई, फेरि बिहान त्यो उठ्छ फ्रेस भएर, एक्टिभ भएर उठ्छ, हो कि होइन? यो अल्लाहको एउटा चाहिँ हामीमाथि कृपा हो। यदि हामी सुत्दैनौँ भने हामी यदि जुन व्यक्तिलाई निद्रा लाग्दैन नि उनीहरूसँग सोध्नुहोस् न, उनीहरूको हालत कस्तो भइरहेको छ, दिमाग सही हुँदैन। निद्रा लाग्नु, सुत्नु यो मनुष्यको स्वस्थ हुनुको यो पहिचान हो। त्यो स्वस्थ छ, त्यो राम्रो व्यक्ति छ, त्यसमा केही पनि त्रुटि छैन। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, वमिन रहमतिही जअल लकुमुल लैला वन्नहार लितस्कुनु फीहि वलितबतगु मिन फضलिही वलअल्लकुम तशकुरून। यो अल्लाहको रहमत, अल्लाहको दया, अल्लाहको कृपा हो तिमीमाथि कि अल्लाहले तिम्रो लागि रात्रि बनाउनु भएको छ, लितस्कुनु फीहि, ताकि तिमी त्यसमा आराम गर। रात्रि किन बनाइएको छ? आराम गर्नुको लागि, सुत्नुको लागि। अनि दिन चाहिँ वलितबतगु मिन फضलिही, अल्लाहको रिजिक तलास गर्नुहोस्। जुन हाम्रो जीविका छ, जुन हाम्रो भोजन छ, त्यसको खोज गर्नु, त्यसको लागि प्रयास गर्नु, परिश्रम गर्नु, यो दिन यसको लागि बनाएको छ। भने रात्रि किन? आराम गर्नुको लागि, दिन किन? परिश्रम गर्नुको लागि, लगन मेहनत गर्नुको लागि, जीविका कमाउनुको लागि। वलअल्लकुम तशकुरून, ताकि तिमीहरू अल्लाहको कृतज्ञ भएर, कृतज्ञ भक्त भएर बस, अल्लाहको कृतज्ञता प्रकट गर भने यो चाहिँ सही कुरो हो। त्यसैले सुत्नु यो अल्लाहको एउटा कृपा हो हामीमाथि। त्यसैले हामी केही कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसमा सर्वप्रथम यो हो कि सुत्नुमा ढिलो नगर्नु हो, चाँडै सुत्ने प्रयास गर्नु। इशाको नमाज पढेपछि यदि कुनै आवश्यकता छैन, कुनै त्यस्तो व्यस्तता छैन भने इशाको सलाहपछि सुत्नुहोस्, ताकि फजरको नमाजमा तपाईँ राम्रै एक्टिभ भएर उठिहाल्नुहोस्। कुनै व्यक्तिहरू रात्रिमा धेरै लेट गरेर सुत्छन्, मोबाइल चलाउँछन्, रातमा 12 बजे 1 बजे सुत्छन्, 2 बजे सुत्छन्, फजरको नमाज गायब हुन्छ, हो कि होइन? पढ्दैनन्, सूर्य उदय भएपछि तिनीहरू उठ्छन्, यो सही कुरो होइन। इशाको सलाहपछि तुरन्तै सुत्नुहोस् अनि फेरि बिहान फजरभन्दा पहिले नै उठिहाल्नुहोस्, यो सही कुरो हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कान यकरहु नौम क़ब्ल सलातिल इशा वल हदीथ बाद। यो सही बुखारी र सही मुस्लिमको हदीस हो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ इशाको सलाहभन्दा पहिले सुत्दैनन् थिए, इशाको नमाजभन्दा पहिले सुत्दैनन् थिए, अनि इशाको नमाजपछि चाहिँ बात गर्नु, कुराकानी गर्नु चाहिँ मन पराउँदैनन् थिए। इशाको सलाहपछि सुतिहाल्थे, मन पराउँदैनन् थियो। त्यसै गरी दोस्रो कुरा कि एउटा मनुष्य चाहिँ यो प्रयास गरोस् कि त्यो वजुको अवस्थामा सुतोस्। वजु बनाएर सुत्नुमा धेरै चाहिँ फाइदा छ, धेरै फाइदा छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बरा इब्न आजिब रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो, इदा अदैत मस्जिअक फतवद्दअ वुदुअक लिस्सलात। जब तिमी आफ्नो ओछ्यानमा आऊ भने जस्तो नमाजको लागि वजु गर्दैछौ त्यस्तै वजु गर्नु भने उहाँले आदेश दिनुभयो कि वजु गरेर सुत्नुहोस्। यो सुन्नत हो, सही तरिका हो। मैले एउटा दुआ बताउनु भयो,
तपाईले त्यो दुआ याद राख्नुहुन्छ धेरै फाइदा हुन्छ। वुजु बनाएर सुत्नुस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बरा इब्न आजिब रदियल्लाहु ताला अन्हुलाई यो दुआ बताउनु भएको थियो। अल्लाहुम्मा सल्लमतु नफ्सी इलैक व फवस्तु अमरी इलैक वल्जअतु ज़हरी इलैक ला मल्जा वला मंजा मिनका इल्ला इलैक आमन्तु बिकिताबिका अल्लज़ी अनज़ल्त व बिरसूलिका व बिनबिय्यिका अल्लज़ी अर्सल्त। यो दुआ छ। तपाईँ यो दुआ पढ्नुहुन्छ त्यस रातमा तपाईको मृत्यु भयो भने तपाईको इस्लाम धर्ममै मृत्यु भएको छ, फितरते इस्लाममा तपाईको मृत्यु भएको छ। यो दुआ फाइदा त्यो मनुष्य चाहिँ काफिर भएर मर्दैन जुन वजु बनाएर अनि यो दुआ पढेर सुत्छ भने यसको धेरै फाइदा छ। वजु बनाएर सुत्नुहोस्। तेस्रो नम्बरमा चाहिँ दायाँपट्टि चाहिँ सुत्नुहोस्। आफ्नो हातलाई आफ्नो गाला तल लगाउनुहोस् अनि दायाँपट्टिमा सुत्नुहोस् वा बायाँपट्टि जस्तो पनि हुन सक्छ चाहिँ सुत्न सक्नु, तर चाहिँ सुरुवात चाहिँ आफ्नो दायाँपट्टिले गर्नुहोस्। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमबाट चाहिँ प्रमाणित छ, भन्नुभयो इदा अतैत मस्जिदक फतवद्दा वुदुअक लिसलात थुम्मा इस्तजि अला शिक्कल अयमन। आफ्नो दायाँपट्टिमा सुत्नुहोस्। त्यसैगरी आफ्नो पेट घोप्टे अवस्थामा सुत्नुबाट मनाही गरिएको छ। पेट र अनुहार ओछ्यानमा लगाउनुहोस्, पिठ्यु तपाईको माथि होस्। यस्तो घोप्टे अवस्थामा सुत्नुबाट चाहिँ मनाही गरिएको छ। यस्तो अवस्थामा सुत्नुबाट मनाही गरिएको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि इन्न हादिही जज़अ ला युहिब्बुल्लाह। यस्तो सुत्नु अल्लाह ताआलाले यसलाई मन पराउँदैन भने यस्तो अवस्थामा कहिले पनि नसुत्नु। आफ्नो पिठ्यु माथि होस् अनि पेट र अनुहार चाहिँ तल होस्, ओछ्यानमा होस्, यस्तो नसुत्नु। दायाँपट्टि वा बायाँपट्टिमा तपाईँ सुत्न सक्नुहुन्छ। त्यसैगरी सुत्दाखेरि मेरो भाइहरू एउटा कुराहरू छ कि जति पनि दुआ तपाईले याद छ, खास गरी सुत्नुको धेरै दुआ, मात्र अल्लाहुम्मा बिस्मिका अमुतु व अहया होइन, बरु यस बाहेक अरू धेरै दुआहरू छन्, धेरै जिक्र, धेरै स्मरण, धेरै अजकारहरू छन्। त्यो सम्पूर्ण दुआ तपाईँ पढ्नुहोस्, सिक्नुहोस् अनि त्यो दुआहरू पढेर सुत्नुहोस्। यो होइन कि मोबाइल चलाउँदै चलाउँदै सुतिहाल्नुहोस्, होइन। त्यो दुआ पढेर सुत्नुहोस् न, फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। केही म आज हजुरलाई बताउने छु। यसमा सर्वप्रथम कि 33 चोटि सुबहानल्लाह, 33 चोटि अल्हम्दुलिल्लाह ल 34 चोटि चाहिँ अल्लाहु अकबर पढेर सुत्नुहोस्। हो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ जब हजरत अली र उहाँको प्रिय पत्नी हजरत फातिमा, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको कान्छी छोरी फातिमा आए, उहाँको सेवामा उपस्थित भए अनि उहाँले भने, हे हजुर, हामीलाई चाहिँ एउटा दास चाहियो, तपाईँ एउटा दास हामीलाई दिनुहोस्, मेरो खिदमतको लागि एकदमै अप्ठ्यारो भइरहेको छ, काम भइरहेको छ, मलाई एउटा तपाईँ दास चाहिँ प्रदान गरिदिनुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म तिमीहरूलाई त्यो नदिम जुन दासबाट चाहिँ उत्तम छ। भन्नुभयो कि अला अदुल्लुकुमा अला खैरी मा मिम्मा सअल्तुमा इदा अखज़तुमा मतजिअकुमा फसब्बिहल्लाह 33 वहमदिल्लाह 33 वकब्बिरिल्लाह 33 वकब्बिरिल्लाह 34 34 चोटि उहाँलाई यो दिनुभयो कि जब सुत्ने बेलामा जाऊ 33 चोटि सुबहानल्लाह, 33 चोटि अल्हम्दुलिल्लाह र 34 चोटि चाहिँ अल्लाहु अकबर भन। यो तिमीहरूको लागि एउटा दास, एउटा गुलाम, एउटा नोकर भन्दा राम्रो छ, उत्तम छ। यसबाट हाम्रो थकान पनि समाप्त हुन्छ। यदि हामी थाकेका छौँ इन्शाअल्लाह त्यो हाम्रो समाप्त हुन्छ इन्शाअल्लाह। भने सुत्ने बेलामा तपाईँ यो अवश्य पढ्नुहोस्। 33 चोटि सुबहानल्लाह, 33 चोटि अल्हम्दुलिल्लाह र 34 चोटि अल्लाहु अकबर। यो 100 चाहिँ 100 यसबाट पुरा 100 पुरा भइहाल्छ यसको सङ्ख्या। त्यसै गरी मेरो भाइहरू सुत्ने बेलामा सुरतुल फातिहा पनि पढ्नुहोस् र त्यसै गरी सूरा बकराको अन्तिम 2 आयत अवश्य पढ्नुहोस्, तपाईँको लागि पर्याप्त हुन्छ। आयतुल कुर्सी पढ्नुहोस्। अल्लाह तालाको तर्फबाट तपाईँको सुरक्षाको लागि एउटा फरिस्ता खटाइन्छ, सुरक्षाको लागि त्यो फरिस्ता तपाईँको सुरक्षा गर्दछ। र त्यसै गरी कुल हुवल्लाहु अहद र त्यसै गरी चाहिँ मुअव्वज़तैन अर्थात् कुल रब्बिल फलक र कुल रब्बिन नास पढेर सुत्नुहोस्। यो अनि यसबाहेक अरू धेरै दुआहरू छन्, सेदुल इस्तिगफार पढेर सुत्नुहोस्, हैन। यसमा धेरै फाइदाहरू छन्। भने यो सम्पूर्ण दुआ हामीलाई अपनाउनु पर्छ अनि यसै अनुसार हामीले कर्म गर्ने चाहिँ प्रयास मेरो भाइहरू गर्नुपर्छ। त्यसै गरी मैले बताएँ कि यति फाइदाहरू छन् कि जुनसुकै व्यक्ति चाहिँ दुआहरूलाई पढिलिन्छ त्यसलाई पुण्य पनि प्राप्त हुन्छ, सवाब पनि प्राप्त हुन्छ र अल्लाहको तर्फबाट त्यसलाई सुरक्षा पनि प्राप्त हुन्छ।
अल्लाहले त्यसको सुरक्षा पनि गर्नुहुन्छ। त्यसैले सुत्नुको दुआ पढ्नु, आयतुल कुर्सी पढ्नु, सूरा बकराको अन्तिम 2 आयत पढ्नु, त्यसैगरी कुल हुवल्लाहु अहद, अनि त्यसैगरी चाहिँ कुल हुवल फलाक, कुल हुवल नास पढेर आफ्नो हातमा फुक मार्नुस् र जहाँसम्म हुन सक्छ आफ्नो पुरै शरीरमा चाहिँ फेर्नुस्। यो पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। यसलाई अपनाउने प्रयास गर्नुस्। यसबारे किताबहरू पाइन्छ, तपाईँ त्यो किताबमा लिएर कति कति दुआ छन् सुत्नुको बारेमा, त्यो सम्पूर्ण याद गर्ने प्रयास गर्नु। यसलाई पढ्नु धेरै फाइदा छ यसमा मेरो भाइहरू। त्यसैगरी अन्तिम कुरो के छ कि सुतेछौँ हामी, सुतेपछि जब हामी निद्राबाट बेहोसेछौँ हैन, निद्राबाट हामी उठेछौँ भने हामीले यो दुआ पढौँ। सुतेपछि जब उठ्दाखेरि उठेपछि मनुष्यले यो दुआ पढोस्। कुन दुआ? अल्हम्दुलिल्लाहिल्लज़ी अहयाना बादमा अमातना व इलैहि नुशुर। अर्थात् हरेक प्रशंसा अल्लाहकै लागि छ जसले हामीलाई फेरि जीवित पार्यो, हामीलाई मारेपछि फेरि हामीलाई जीवित पारिदिनु भयो अनि हामीलाई अल्लाहतर्फ नै फर्केर जानु छ। अनि के भन्नुभयो, के थाहा भयो यसबाट कि यो निद्रा चाहिँ यो मृत्युको बहिनी हो। भनिन्छ नि कि द स्लिप इज द सिस्टर अफ द डेथ। यो मृत्युको बहिनी हो। एउटा मान्छे सुत्छ, सानो मृत्युमा त्यो गइहाल्छ। अब बिहान त्यो उठ्छ कि उठ्दैन थाहा छ कसैलाई? हाम्रो प्राण कहाँ हुन्छ, हामी निद्रामा हुन्छौँ कि पनि थाहा हुँदैन। त्यसैले निद्राबाट उठेपछि हामी यो दुआ अवश्य पढौँ। अल्हम्दुलिल्लाहिल्लज़ी अहयाना बादमा अमातना व इलैहि नुशुर। हस्त मेरो भाइहरू, हाम्रो पाठ चाहिँ समाप्त भयो। इन्शाअल्लाह फेरि अगाडि पनि इन्शाअल्लाह हामी आगामी समयमा पनि इन्शाअल्लाह हामी राम्रो चाहिँ कुरा लिएर हजुर कहाँ उपस्थित हुनेछौँ इन्शाअल्लाह। अल्लाह तालाले हामी हरेक सत्कर्म गर्ने तौफिक प्रदान गरून्। अल्लाह तालाले हामी हरेकजनालाई नराम्रो कर्मबाट बचाउन् र हाम्रो हरेक राम्रो कर्मलाई स्वीकार गरेर हामी सम्पूर्णजनालाई चाहिँ स्वर्गमा स्थान प्रदान गरून्, स्वर्गमा ठाउँ देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।